तपाईँ इमान्दारी साथ भन्नुहोस् त, तपाईँले पुरै अन्तर्वार्ता पढ्नुभएको हो? तपाईँले पुरै अन्तर्वार्ता पढ्नुभएको हो? यदि शीर्षक मात्रै पढ्नुभयो भने त तपाईँसँग कुरै गर्न सक्दिनँ। कुनै पनि कारण छैन भन्ने हेर्नुहोस्, राष्ट्रिय एकताको के आधार हो? जब त्यो राष्ट्रभित्र बस्ने सबैलाई के लाग्छ भने समानतातिर हामी उन्मुख छौँ। समानता रातारात स्थापित हुँदैन, तर समानतातिर बाटो समातेको हुनु पर्यो, हैन? दोस्रो चाहिँ के हुन्छ भने न्यायको सुनिश्चितता, तुरुन्त न्याय स्थापित भइहाल्दैन, हैन? त्यो पनि एउटा आदर्श हो, तर न्यायतिर बढिरहेको हुनु पर्यो। तेस्रो के हुनु पर्यो भने हिजो हामी जहाँ थियौँ त्यहाँभन्दा हामी अगाडि बढ्दै छौँ, त्यो एउटा भावना हुनु पर्यो। चौथो चाहिँ के हुनु पर्यो भने म अरूको तुलनामा पछाडि छैन भन्ने सबै समुदायमा हुनु पर्यो। अहिलेको नेपालमा त्यो चारै मध्ये तपाईँ मधेसी भएर सोच्नुभयो भने त्यो त कहीँ पनि छैन नि त, हैन? तपाईँ एयरपोर्टमा ओर्लिना साथ विदेशमा बस्नेको पनि ह्युमिलिएसन भन्छ, अवमानना सुरु हुन्छ र त्यो निरन्तर बस चढेर जब चुरे काट्दैन त्यति बेलासम्म विदेशमा पसिना बगाउने कामदारको पनि कायम रहन्छ। यो अवस्थामा त्यो सानो समूहमा अथवा छरिएको समूहमा रह्यो भने मान्छे सहेर पनि बस्छ, तर मधेसी छरिएरको समूह त होइन, एक ठाउँमा छ, अन्य ठाउँमा त थोरै जनसङ्ख्या छ। काठमाडौँमा एउटा चाहिँ होला 10 लाख नागिसकेको भन्छन् मधेसीहरूको, नभए त पहाडमा अरू ठाउँमा त साह्रै थोरै छन् नि त, हैन? एक ठाउँमा बसेको छ, निरन्तर अवमानना छ, निरन्तर अवहेलना छ, समानता उन्मुख छैन, न्यायको बाटो देखिँदैन। त्यसैले एउटा सन् 1990 मा आश जागेको थियो, पुरा भएन। भाषाको मुद्दामा आएर जब सर्वोच्च अदालतले मधेसको भाषालाई स्थानीय सरकारमा पनि मान्यता दिएन नि त, हैन? सन् 1990 मा आश जागेको थियो, भएन। सन् 2006 पछि आश जाग्यो कि अब त प्रजातन्त्रले दिएन, गणतन्त्रले दिन्छ। अन्तरिम संविधानले त्यसबाट हटायो। सन् 2008 मा अब त स्थापित भयो, हाम्रो संविधान सभा आयो, हाम्रो समानुपातिक प्रतिनिधित्व छ, त्यो आश जागे थियो, त्यो आश पनि हरायो। सन् 2015 मा फेरि एउटा आश थियो कि अब तेस्रो मधेस विद्रोह पछि होला। पटक पटक निराश हुँदै गएपछि मान्छे त आत्मघातको बाटोमा जान्छ नि, र त्यो जानु भनेको त तपाईले अघि भन्नुभयो नि कि छुट्टिनु नराम्रो हो, छिट्टिनु भन्दा पनि टुक्रा टुक्रा हुनु र अरूको नियन्त्रणमा जानु त त्योभन्दा नराम्रो हो नि त, हैन? त्यो परिस्थिति जब आउँछ, जब राज्यले सम्हाल्न सक्दैन, त्यो चाहिँ परिस्थिति आउनै सक्दैन भन्ने हो भने त त्यसको लागि कुनै पनि तयारी हुँदैन नि त। तयारी हुनको लागि वर्स्ट केस सिनारियो अङ्ग्रेजीमा भन्छन् कि सबभन्दा नराम्रो के हुन सक्छ भन्दाखेरि यो हुन सक्छ, अनि त्यो हुन नदिनलाई के गर्ने भने त्यो गर्ने हो नि त। त्यति कुरा मैले त्यत्रो त्यो अन्तर्वार्तामा व्याख्या गरिसक्दा पनि सारा रामायण पढिसकेपछि लङ्का जलाउने को थिए भनेर सोद्धाखेरि ए त्यो त थाहा भएन भने जस्तो क्या त्यो। अनि त्यो त तपाईँले प्रष्ट रूपमा भन्नुभएको छ, होइन? यो कारणले गर्दाखेरि चाहिँ तराई विभाजनको लागि योग्य छ भन्ने भन्नुभएको थियो, होइन? अब मैले पुरै पढाएको थिएँ, तपाईँले यस्तो हेडिङ मात्रै भनेर। किनभने अधिकांश मेरो मसँग यो प्रश्न चाहिँ त्यो अन्तर्वार्ता प्रकाशित भइसकेपछि जसरी तपाईँ पहिलो मधेसीको पहिलो नेपाली भने जस्तो यो प्रश्न चाहिँ निरन्तर सोधिने भएको हुनाले र मैले भेटेकोमा सायद यो प्रश्न सोध्ने 50औं जना मध्ये तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ जसले मलाई पुरै अन्तर्वार्ता पढेको छु भनेको छ। तर त्यो धेरै मान्छेहरू त हेडलाइन मात्रै हेर्छन्, होइन? त्यो हेडलाइन मात्रै हेर्नेहरूले त्यो विचार बनाउने भयो नि त, होइन? विचार बनाउने होइन, त्यो पूर्वाग्रहको पुष्टि। अधिकांश व्यक्तिमा के हुन्छ भने विचार बनाउनको लागि त तथ्य बुझ्नु पर्यो, तर्क बुझ्नु पर्यो। पूर्वाग्रहको पुष्टिको लागि त ए मधेसीहरू भने त्यस्तै हुन्छन्, ए नेवारहरू भने यस्तै हुन्छन् भनेर कल्पना गरेर त्यसको लागि तयारी गर्नुपर्छ समाज र राज्य कि त्यो कसरी हुन नदिने,
होइन, त्यतातिर छैन, त्यो त समस्या छैन भनेपछि अभिव्यक्तिले चाहिँ तपाईँलाई पनि प्रत्यक्षतावादीको दृष्टिकोणले हेर्ने मान्छेहरू बढा छन्। त्यसले मलाई के फरक पार्छ? मलाई फरक पार्छ काम गरेर खाने हो, एउटा सामान्य कामदार। इमेज त खराब भयो। इमेजको बारेमा म किन चिन्ता गरौँ भने जसलाई इमेज बेच्नु छ, भोट लिनु छ भने इमेजको चिन्ता गर्नु पर्यो होइन। ठुलो नोकरी खोज्नु छ भने इमेजको कुरा गर्नु पर्यो, प्रेमिका खोज्नु छ भने, प्रेमी खोज्नु छ भने इमेजको कुरा गर्नु पर्यो, एनजिओको लागि ग्रान्ट खोज्नु छ भने इमेजको कुरा गर्नु पर्यो, नियुक्ति खोज्नु छ भने इमेजको कुरा गर्नु पर्यो। इमेज भन्दा मेरो लागि सत्य महत्त्वपूर्ण हो नि त। मेरो इमेजको लागि मैले सत्य नबोल्ने। तपाईँ मधेसलाई त्यति प्रेम गर्ने मान्छे, मधेसको माटोलाई मान्छे काठमाडौँमा घर चाहिँ किन भन्नु? होइन, म त काठमाडौँको बासिन्दा हो भन्दैछु। म त काठमाडौँको बासिन्दा हो। म चाहिँ मधेसको होइन, म त अब काठमाडौँमा त 30-40 वर्ष भइसक्यो। मेरो छोराछोरी यहीँ जन्मेका छन्, मेरो यहाँ स्थायी घर छ, म यहाँको मतदाता हुँ, म त काठमाडौँको बासिन्दा हुँ। सुरुमा होस् होइन, सुरुमा खोज्दै सुरुमा म त काठमाडौँमा भोट हाल्छु नि, तपाईँ सर्लाहीमै गएर भोट हाल्नुहुन्छ। त्यही त म भन्दैछु नि त। यदि म मधेसको पक्षमा कुरा गर्ने हो भने व्यक्तिगत रूपमा त मलाई नोक्सान छ नि त। तर मैले त नेपालको समग्र हितको लागि मधेसको हित जरुरी छ भन्ने कुरा उठाएको हो कि काठमाडौँकै लागि पनि मधेसको हित सुरक्षित हुन जरुरी छ। तपाईँ त्यही पहाडिया समुदायको भएको हुनाले तपाईँ के लाग्छ भने मधेसको मान्छेले मधेसको कुरा उठाउनुपर्छ। म त के भन्छु भने म मधेसी काठमाडौँको मधेसको कुरा उठाएको, काठमाडौँको पहाडीहरूले पनि मभन्दा पनि अझ अगाडि गएर मधेसको कुरा उठाउनु पर्यो। मधेसीहरू यहाँ स्वेच्छा ल्याएको, मधेसमा पहाडीलाई राज्य नियन्त्रित रूपमा पुर्याएको हो। फरक त्यो छ, त्यसमा फरक हुन्छ। स्वेच्छामा आएकोहरू परीक्षा स्वेच्छाले जानेकोहरू पनि छन्। तपाईँले एकचोटि फेरि पुनर्वासको इतिहास पढ्नुहोस्, तपाईँले फेरि एकचोटि पूर्व पश्चिम राजमार्ग निर्माणको इतिहास पढ्नुहोस्, तपाईँले एकचोटि फेरि मालपोत कार्यालयले कसरी जग्गा दिएको छ। सरकारले पनि आफ्नो देशको बासिन्दालाई यो ठाउँमा भन्दा यो ठाउँमा राख्छु भनेर भन्नु पाएन। सबै देश त आफ्नै एउटै हो त। एउटै त हो, तर एकजना मधेसीले पहाडमा कहीँ भूमि वितरणमा पाएको मलाई उदाहरण दिइदिनुहोस् त। नेपालमा सबभन्दा धेरै सुकुम्बासी जाति भनेको मुसहरहरू हुन्। त्यत्रो सुकुम्बासी आयो, पञ्चायत कालदेखि चल्दै आएको छ। कति हजार मुसहरले सुकुम्बासी जग्गा पाएको छन् यो राज्य सत्ताबाट, मलाई दिनुहोस् त उदाहरण। यो त सिधा निर्जातीय राज्य हो। आफ्नो निर्जातीयतालाई अगाडि बढाउनको लागि मधेसलाई कब्जा गर्ने हिसाबले चाहिँ आफ्नो निर्जातीय समूहलाई सांस्कृतिक रूपमा कब्जा गर्ने, राजनीतिक रूपमा भूभाग हो। स्वेच्छाले जब जान्छ त्यो कब्जा कहलिँदैन। तपाईँले भने जस्तो हो भने त इजरायलले के अरे वेस्ट ब्याङ्कमा यहुदीहरूको बस्ती सारेको कुरा त्यो त आफ्नै भूभाग हो भने जस्तो भयो। त विवादित भूभाग हो नि, त्यहाँको अधिकार विवादित हो नि। पहाडियाहरूको जनसङ्ख्या मै बच्चा हुँदा पनि पहाडियाको जनसङ्ख्या 10% थियो, अहिले 30% नागिसकेको छ। नेपाल भूगोल नेपालभित्रको हो, त्यसमा कुनै शङ्का छैन। त्यो नेपाल राज्यभित्र दुई किसिमको निर्जातीय समूह छ। एउटा नेपाली निर्जातीय समूह छ, एउटा मधेसी निर्जातीय समूह छ। त्यसमा तपाईँलाई शङ्का छ भने कुनै पनि मधेसको नेपाली बस्तीमा भैरहवाको, वीरगन्जको, विराटनगरको, जनकपुरमा ब्रह्मपुरी नेपाली बस्ती हो। के अरे मुरली चौक भन्ने त्यहाँ मधेसीहरू धेरै छन्। भानु चौक नेपालीहरूको वर्चस्व छ, जनक चौकमा मधेसीहरू छन्। जहाँ पनि गएर हेर्नुहोस् निर्जातीय रूपमा त विभाजित हामी छौँ नि। त्यसलाई कसरी तपाईँ, मैले भनिहालेँ नि, त्यो रोगै स्वीकार गर्न तयार छैन। अनि त्यसको चाहिँ कसरी इलाज गर्नेतिर जान्छ कसरी? एकजना यो सोझै तपाईँ पूर्वाग्रहलाई प्रश्न नबनाउनुहोस् के आउनु होइन। त्यही पूर्वाग्रह जहिले पनि बलियो निर्जातीय समूहको हुन्छ।
राज्य पनि तपाईँको छ, संस्कृति पनि तपाईँको छ। मेरो न राज्य छ न मेरो संस्कृति छ। देश चाहिँ छ, राज्य छैन, संस्कृति छैन। पूर्वाग्रह भने बलियोको हुन्छ, कमजोरको पूर्वाग्रह हुँदैन। नोकर र मालिकमा नोकरको पूर्वाग्रह हुन्छ, मालिकको पूर्वाग्रह हुन्छ नि। तपाईँ त मालिक संस्कृतिको प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि त। त्यसैले मैले त्यो कहाँ भनेको छु कि पहाडिया चाहिँ मधेसमा जानु हुँदैन, त्यस्तो त गर्नै हुँदैन। त्यो गर्नु भनेको त त्यो पूर्वाग्रहलाई झन् बलियो बनाउनु हो। खालि के हो भने राज्य संरक्षित रूपमा विभेद गरेर त्यो गर्न भएन। उदाहरण त स्वाभाविक छ नि, मधेसी बाहुल्यबाट पहाडी प्रतिनिधित्व पञ्चायत कालमा पनि हुन्थ्यो, बहुदल कालमा पनि हुन्थ्यो, गणतन्त्रमा पनि भइरहेको छ। पहाडबाट पहाडिया समूहको खसार्जको वर्चस्व तनहु कास्कीबाट लमजुङबाट एकजना देखाइदिनुहोस् त मधेसीलाई जिताएर। राम जनम भने मेरो जिल्लाका जिन्दगी दोलखामा नेपाली कङ्ग्रेसको राजनीति गरेका रामचन्द्र तिवारी मेरो गाउँको जिन्दगी नेपाली कङ्ग्रेसको राजनीति गरेको सिन्धुपलाञ्चोकबाट जब राजनीति गर्ने बेला आयो, राम जनमजीलाई चाहिँ महोत्तरीको प्रतिनिधि, रामचन्द्र तिवारीलाई नेपाली कङ्ग्रेसमा मधेसीको प्रतिनिधि। यति निर्जातीयता संसारको कुनै प्रजातान्त्रिक दलमा हुँदैन क्या त्यो। तर छ त, यथार्थ हो। यसलाई चाहिँ यो छँदै छैन भनिदिएपछि त पुरै टुङ्गी गयो भने। यत्रो कुरा लामो कुरा गर्ने त मेरो घाँटी सुकाउने भन्दा त केही पनि अर्थै रहेन नि त। छैन, सबैले स्वीकारिसके, तपाईँ मात्रै बाँकी हो। सबै यस्तै प्रश्नहरू हुन्छ कि यो प्रश्न होइन, पूर्वाग्रह हो। सबैले स्वीकार गरिसके, कतिजनाले त संविधान जलाएका छन् त। सबैभित्र को पर्छ होइन? दल भन्नुहोस् नि, मधेसी दलहरूले। मधेसी दल भने नेपालमा कुन छ एउटा मलाई देखाइदिनुहोस् त। एउटा पनि मधेसी दल छैन, एउटा पनि छैन मधेसी दल। राजपा त राष्ट्रिय जनता पार्टी, त्यसलाई अहिले पनि तपाईँ मधेसी दल भन्दै हुनुहुन्छ भने पूर्वाग्रहभन्दा ठुलो कुरा हो त्यो। को हो त्यो होइन? सङ्घीय समाजवादी दललाई तपाईँले चाहिँ मधेसी दल भन्नुहुन्छ भने त्यो तपाईँको पूर्वाग्रह कि प्रश्न हो? तपाईँ आफै विचार गर्नुहोस्। मधेसमा अहिले पनि त्यत्रो आन्दोलन भएको हो र संविधान जलाउने हो, संविधान हामी मान्दैनौँ भने त छ नि त। शक्तिको अगाडि केही नलागेर जोसँग चाहिँ 1 लाख हाराहारीको सेना छ, 1.5 लाख हाराहारीको सशस्त्र प्रहरी र प्रहरी छ, त्यसका अगाडि मालिकका अगाडि चाहिँ यो त हो कि होइन, रुख बाङ्गो देख्छस् कि सिधा देख्छस् भन्दाखेरि ज्यानमाया नहुनेले मात्रै बाङ्गो देख्छु भन्छ नि, सिधा देख्छु भन्छ नि। त्यसैले संविधान मान्छु भन्छ नि त। त्यो भन्दैमा चाहिँ संविधान सबैले मानेको हो भन्ने हुन्छ र? यो त शक्तिको प्रयोग भएको हो। शक्तिको प्रयोग भएपछि जे अवस्था हुन्थ्यो त्यो भएको छ। मेरो प्रदेश नम्बर 3 हो। मेरो प्रदेश नम्बर होइन, भावनात्मक रूपमा म नेपालको सबै प्रदेशसँग उत्तिकै नजिक छु। प्रदेश नम्बर 2 जुन सृजना भएको छ नि, त्यो मधेसीको भावना अनुसार भएको छैन, किनभने त्यो मधेससँग न्याय गरेको छैन। त्यसलाई चाहिँ छुटेर जाने भए जा भनेर चाहिँ त्यो मालिकहरूले आफ्नो घरभन्दा बाहिर सानो घर बनाइदिए जस्तो त्यस्तो मात्रै गरे हो। त्यसैले प्रदेश नम्बर 2 मात्रै मधेस हो भन्ने जुन ल्याइँदैछ नि, त्यो कुरा सही होइन। मधेस त प्रदेश नम्बर 2 भन्दा ठुलो छ नि त। 8वटा मधेसका जिल्लाहरूलाई त्यसरी छुट्याउनु हुँदैन थियो। त्यो चाहिँ पछि भारतले त्यहाँ आफ्नो प्रभुत्व कायम गर्न सक्छ भन्ने किसिमको मत। मेरो विचारमा छुटेर जाओस्, भारतले काम गर्छ भने गरोस् भनेरै हाम्रो टाउको दुखाइ सकिन्छ भनेर नेपालको वर्चस्ववादी समूहले छुट्याइदिएको। आफ्नो शरीरको अङ्ग कसैले चाहिँ छुटेर जाओस् भन्छ भन्दैन नि। किनभने नेपालको वर्चस्वशाली समूहलाई के लागिरहेछ भने यो चाहिँ काटेर फाल्दै चाहिँ शरीर सफा हुन्छ भने जस्तो लागिरहेछ। किनभने यत्रो विभेद छ, पटक पटक अधिकार कुरा गरिरहेको छ, जाओस् नै भनेर छोड्दै जस्तो देखिन्छ। हाम्रो शर्तमा बस्ने भए बस, नभए जाऊ। हाम्रो शर्त भनेको 2 नम्बर प्रदेश कस्तो मिल्या छ हेर्नुहोस् न, नाउँ पनि मिल्या छ क्या, 2 नम्बरी। मेरो विचारमा त्यो प्रदेशले अर्को नाउँ खोज्नु हुँदैन, 2 नम्बर नै राख्नुपर्छ। त्यसले चाहिँ भावी पुस्तालाई बताइराख्नेछ कि मधेसीको सङ्घर्ष कति भयो र कति बाँकी छ। कस्तो देख्नु भएको छ 2 नम्बर सरकारको पर्फर्मेन्स? अहिलेको बाँकी प्रदेशहरूको तुलनामा
अलिकति केही गरेको जस्तो त देखिरहेको छ, तर अब बन्दी छ, हातखुट्टा बाँधिएको छ र दौड भनिरहेछ। जस्तो अस्ति नै भारतको प्रधानमन्त्री मोदी आउँदाखेरि चाहिँ हामी विरोधमा पऱ्यौँ भनेर मोदीको अगाडि चाहिँ जुन किसिमले उहाँले याचना गर्नुभयो, याचना होइन, पूर्वाग्रह हरेक प्रश्नमा छ तपाईँको। त्यो याचना होइन, त्यो यथार्थको अभिव्यक्ति हो नि त, त्यो याचना हो। अर्को देशको राष्ट्र अर्को देशको चाहिँ मलाई दुख्यो भनेर त मानव अधिकार भनेको के हो? मानव अधिकार भनेको त विश्वव्यापी हो नि त, त्यो याचना होइन। त्यो त संसारको जसको अगाडि पनि नेपालीले पनि भोलि चाहिँ भारतसँग विभेदमा पर्यो भनेर त गएर त संयुक्त राष्ट्रसङ्घमा त कुरा उठाउन पाउँछ। यो यो अन्तर्राष्ट्रिय मुद्दा हो नि। पुगिसक्यो होइन, सधैँदेखि छ यो त छ, यथार्थ छ। अनि त्यो त मधेसीहरूले जेनेभामा गएर मधेसका प्रतिनिधिहरूले अन्तर्राष्ट्रिय के अरे मानवाधिकार सङ्घको बाहिर प्रदर्शन गरेर देखाएका हुन्। संसारको सबै मिडियामा आएको छ। उहाँले जुन मोदीलाई उहाँले सुनाउनु त्यो अनुसार जाने भने मोदीले नेपालमा आफ्नो हस्तक्षेप बढाउनुपर्छ अथवा मधेसीलाई चाहिँ अलिकति संरक्षण गर्नलाई एक कदम चाल्नुपर्छ भन्ने लाग्छ। मेरो विचारमा मोदीले हस्तक्षेप गरेर अहिलेसम्म मधेसीहरूले भारतसँग आशा राखेर बिगार गरेका छन्। किनभने भारतको स्वार्थ त पहाडी समुदायसँग जोडिएको छ नि। मधेसको लागि राम्रो उसले किन गर्छ? उसको सेनामा कति लाख चाहिँ पेन्सन पाउने छन्, एउटा मधेसी छैन। उसको सेनामा काम गर्ने, प्रहरीमा काम गर्नेदेखि लिएर त्यत्रा छन्, अरब रुपियाँ। त्यसमा मधेसीले फुट्टी कौडी पाउँदैनन्। त्यहाँको राष्ट्रपतिको गार्डदेखि लिएर प्रधानमन्त्रीको भान्सेदेखि लिएर सबै पहाडी समुदायका हुन्छन्। तिनको सबै हित जोडिएको त पहाडी समुदायसँग छ। मधेसीको लागि किन गर्छ भारत? भारतीय मूलको भन्ठान्छ होइन, त्यो त भावनात्मक रूपमा रगतको रूपमा नेपाल सरकारले दार्जिलिङको लागि लड्न गइदिएको छ, जाँदैन नि त। फिजीमा भारतको आफ्नो छ भनेर पटक मधेसलाई त अहिले जस्तो संविधानको बेलामा पनि नाकाबन्दी मधेसकै लागि नै हो त्यो उसले गरेको। तपाईँलाई त्यो लागेको होला, यही भन्दैछु। सबै पूर्वाग्रहलाई प्रश्न बनाउँदै हुनुहुन्छ। हिन्दू राष्ट्रको लागि गरेको थियो कि मधेसको लागि गरेको थियो कि भनेर कसैले भनेको, आधिकारिक व्यक्तिले कहीँ भनेको तपाईँले सुन्नुभएको छ? नाकाबन्दी गरेको भन्ने कुरा चाहिँ एउटा प्राविधिक कुरा हो। प्राविधिक कुरामा नाकाबन्दी त्यस्तोलाई भनिन्छ जब कुनै नाका खुला हुँदैन। त्यति बेला कतिवटा नाका बन्द थियो र कतिवटा नाका खुला थियो। मुख्य नाका बन्द भयो, नाका बन्दी हुँदैन, नाका कस्सी हुन्छ। त्यो कडाई गरेको हो, केही नाकाहरू बन्द गरेको हो। र त्यो पनि नैतिक जिम्मेवारी मधेसका राजनीतिक कर्मीहरूले लिइसकेपछि भारतको समर्थन थियो वा विरोध थियो, त्यो भारतले जान्ने कुरा हो। तर नैतिक जिम्मेवारी काठमाडौँको नाकाबन्दी त माओवादीहरूले गर्थे त होइन? नैतिक जिम्मेवारी हत्या हुँदाखेरि जसले गरे पनि नैतिक जिम्मेवारी लिएपछि त जसले नैतिक जिम्मेवारी लिन्छ त्यसको हुन्छ नि राजनीतिमा, होइन? नाकाबन्दी त तपाईँलाई सम्झना छैन होला, सन् 1989-90 त्यो चाहिँ नाकाबन्दी थियो। किनभने एउटा पनि नाका खुला थिएन, प्लेनमा मट्टितेल लिएर आउनु पर्थ्यो। त्यो नाकाबन्दी यदि थियो भने त्यो नाकाबन्दी गराउने त नेपाली कङ्ग्रेस थियो। नेपाली कङ्ग्रेसले कहिले हिम्मत गरेन त जिम्मा लिने, होइन? भन्दाखेरि के नेपाली कङ्ग्रेस कातर हो? त्यो नाकाबन्दीले आएको प्रजातन्त्र अस्वीकार्य भए हो? यो सबै पूर्वाग्रही प्रश्न। त्यसो भए मोदीले नाकाबन्दी गरेर मधेसीको अधिकार भएको हो र? यही प्रश्न हो नि त। प्रश्नको जवाफमा प्रश्न मात्रै हुन सक्छ नि त, होइन? मधेसीले सङ्घर्षै गरेका छैनन्। मधेसीलाई पहाडी सेनाले मारेको छैन। सीमामा बसेर चाहिँ एउटा अर्काको देशबाट चाहिँ आवाज जवाब बन्द गरिदिने, आफ्नो देशलाई चाहिँ हो। अब तपाईँ यो प्रश्नको के अरे वैधानिकताबाट प्राविधिक रूपमा आउनुभयो। प्राविधिक रूपमा के छ भने जो सुकैले त्यो नाकाकसीको निर्णय लिएको होस् त्यो प्रभावकारी हुने सम्भावना थिएन। किनभने मैले त 89-90 को नाकाबन्दी देखेको, एउटा पनि नाका खुला थिएन। नेपाली सेनाको संरक्षणमै स्मग्लिङ हुन्थ्यो, प्रहरीले स्मग्लिङ गर्थ्यो।
प्रशासनले स्मग्लिङ गर्थ्यो, अञ्चलाधीशले बोलाएर भन्थे कि दुवै तर्फको अपराधिक समूहहरूलाई चाहिँ स्मग्लिङ गर्न लगाऊ। त्यसले गर्दा के भयो भने नेपालको सारा संयन्त्रको अपराधीकरण भयो। थोरै समयमा धेरै पैसा कमाए। नेपालको जस्तो भू सिमाना भएको क्षेत्रमा नाकाकसी गर्न गाह्रो छ। नाकाकसी इराकको त गरेर हेरेको हो नि त, काम त गरेन, सेना पठाउनु परेको हो नि त। नाकाकसी त इरानको गर्न कोसिस गरेको हो त, हुँदैन त। अहिलेको विश्वमा मान्छेको लोभ यति बढिसकेको छ कि नाकाकसी सफल हुँदैन। त्यसैले प्राविधिक रूपमा त्यो निर्णय गलत थियो, तर त्यो निर्णयको सबभन्दा ठुलो मूल्य कसले चुकायो त? त्यो निर्णय पहाडमा त खासै गाह्रो भएन, अलिअलि गाह्रो भयो होला, किनभने चोरी छिपे त सबै कुरा भइरहेको थियो। मधेसमा ग्यास पाउँदैन थियो, मधेसमा मट्टितेल पाउँदैन थियो, मधेसीलाई छानी छानी टाउकोमा गोली हानिन्थ्यो। संसारको मानव अधिकारको मान्यता विपरीत सबैलाई कम्मरमाथि गोली हानिएको छ हैन। त्यसपछि मधेसी भने विखण्डनकारी हो भने बदनाम गरियो। त्यसैले यो नाकाकसीबाट मधेसलाई फाइदा भन्दा त नोक्सान धेरै भयो। त्यो त सडकमा जब जनता उत्रिन्छ कमजोर पक्ष भने जनता छ भने म जान्छु। माओवादीले काठमाडौँमा होइन, त्यति बेला जुन किसिमको संविधान बन्दै थियो त्यसको विरोध गर्ने वातावरणै बाँकी रहेको थिएन। तपाईँले सम्झिनुभयो भने म त्यस बेला मधेसमा पुगेँ जब मधेसीलाई ताकी ताकी गोली हान्न थालियो। जब सेना जब सडकमा उत्रिसक्छ जुनै कारणले भने प्रहरीले गरेको कारवाहीको पनि नैतिक जिम्मेवारी सेनाले लिनुपर्छ। त्यो नाकाकसी साथ त्यति बेला नभइदिएको भए मारिने मधेसीको सङ्ख्या दर्जनमा नभएर सैकर र हजारमा हुन सक्थ्यो। त्यसैले त्यो नाकाकसीले धेरै मधेसी मारिनुबाट जोगाएको हो र चुरे काटिसकेपछि अनि त्यसपछि मधेसी हो कि नेपाली हो भन्ने प्रश्न सुरु हुन्छ। तर नेपालको बाहिर गएपछि जब म दिल्ली जान्छु त्यसपछि नेपाली हो कि भारतीय हो भन्ने प्रश्न उठ्छ। जब म न्युयोर्क पुग्छु अनि तिमी नेपाली हो भने कसैले सोच्दैन, अमेरिकन हो कि इन्डियन हो भनेर सोध्छ। अनि इन्डियन होइन म साउथ एसियन हो भन्छु। त्यस्तै दिल्लीमा भयो भने म इन्डियन होइन म नेपाली हुँ भन्छु होइन। यो कहाँ प्रसङ्ग, यसलाई चाहिँ अङ्ग्रेजीमा लोकेसन भन्ने शब्द हुन्छ। लोकेसन भनेको स्थानिकता हो। स्थानिकताको दुईटा भाग हुन्छ, एउटा भौगोलिक स्थानिकता के हो, सांस्कृतिक स्थानिकता के हो। मेरो आमा बाउले मलाई कहिले सोध्छ तिमी नेपाली हो पहिले कि मधेसी हो पहिले भनेर? सोध्दैन त। म त उनका लागि त छोरा हो, सोध्दैन। मैले काम गर्ने ठाउँमा म इन्जिनियर हुँदाखेरि त इन्जिनियर होस् पहिले कि नागरिक होस् भनेर सोध्दैन। त्यहाँ त म इन्जिनियर भएर न नोकरी गर्न गएको हो हैन। यो सोच्ने प्रश्नै होइन। यो पहिले चाहिँ मानव हो कि पहिले नेपाली हो भनेर तपाईँले सोध्यो भने के भन्नु होला? तपाईँ नै जवाफ दिनुहोस्। प्रश्नको उत्तर त्यो स्वाभाविक हो हैन। अनि त्यसपछि मानव भनेको के हो भन्दाखेरि जे सास लिन्छ, जे खाना खान्छ, जसका मानवीय आवश्यकता छन् त्यो न हो। त्यो भनेको मानवीय संस्कृति हो भन्दाखेरि पहिले त संस्कृति आउँछ नि। अहिले नेपालसँग के लेना देना छ? हिजो सुगौली सन्धि अगाडि त मेरो क्षेत्र त इस्ट इन्डिया कम्पनीले जितिसकेको थियो। अनि म त्यहीँ एउटै गाउँमा बसिरहेको मान्छे, मेरा पुर्खाहरू यदि इस्ट इन्डिया कम्पनीले त्यो क्षेत्र काठमाडौँको शासकलाई नफर्काउँदो हो त म त आज भारतीय भइरहेका हुन्थेँ। तर म जे छु त्यो भनेको मैथिली भाषी, त्यो भने सुगाको मान्छे, त्यो भने त कहिले पनि जाँदैन नि त। त्यो भारतले फिर्ता दिएको ठिक हो कि फिर्ता नदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? त्यो इतिहासमा त्यो निर्णय गर्ने अधिकार चाहिँ कसलाई छ र? त्यो त भइसकेको घटना। त्यो त इतिहासको भनौँ नि, त्यो त पुरै नेपालै लिदिएको भए के हुन्थ्यो, अथवा चिनले लिदिएको भए के हुन्थ्यो, अथवा अङ्ग्रेजको शासन पुरा नेपालमा भइदियो। यो काल्पनिक प्रश्नहरूतिर नजाउँ। पहिलो कुरा के हो भने म मधेसी त मेरो छालादेखि लिएर भाषादेखि लिएर सबै छ। भोलि मैले नेपालमा चाहिँ यो डिभी भर्ने बडा चलन छ।
भयो भने त म त पहिले अमेरिकन हुन्छु, किनभने अमेरिकन नागरिकलाई त शपथै लिनुपर्छ कि अमेरिकाको हित विपरीत चाहिँ कुनै काम गर्ने छैन, मेरो वफादारी मेरो देशबाहेक अरू कसैको हुने छैन भने त मैले शपथ लिनुपर्छ अमेरिकामा। आफूलाई चाहिँ एकदम महान नेपाली भन्नेहरू जहाँ बसे पनि जहाँ भए पनि मन त मेरो नेपाली हो भन्नेहरू त हजारौँमा डिभी लिएर चाहिँ अमेरिकामा छन्, अस्ट्रेलियामा छन्। तिनलाई गएर किन सोध्नुहुन्न पहिले अस्ट्रेलियन हो कि पहिले नेपाली हो भनेर, हैन? यो नागरिकता भनेको त पासपोर्ट भनेको त फङ्गिबल भन्छ अङ्ग्रेजीमा शब्द, परिवर्तनशील हो। अर्को देशको नागरिकता लियो भने जान्छ, तर सांस्कृतिक पहिचान जान त पुस्तौँ लाग्छ नि त। पछिल्लो समय तपाईँले हप्तामा एउटा आर्टिकल लेखिरहनु भएको छ, तर तपाईँले नलेखेको जस्तो मैले हेर्दाखेरि सिके राउतको जुन एउटा राष्ट्रिय राजनीतिको मूल्य नहुनु हो त्यो विषयमा तपाईँको खासै प्रतिक्रियाहरू पढ्न पाइएन, अथवा मैले नपढाएको कि के हो? मैले त्यसलाई त्यति खासै महत्त्व दिन नचाहेको। तर त्यो त महत्त्वपूर्ण विषय होइन। उनलाई नयाँ चिन्नेलाई महत्त्वपूर्ण लाग्ला, तर पहिले पनि उनी एमालेको विद्यार्थी सङ्गठन अनेरा स्वव्यूहका समर्थक थिए र त्यो स्कुलिङबाट आएका व्यक्तिहरूको राजनीति कस्तो हुन्छ भन्ने मलाई थाहा भएको हुनाले यसमा अलिकति पनि मलाई अचम्म लाग्दो केही पनि लागेन। ठिक बेठिक भन्दा पनि उनलाई जे ठिक लाग्यो त्यो उनले गरे। जुन उनले विखण्डनको एजेन्डा ल्याएको थियो त्यसले मधेसीहरूलाई त भड्काएको थियो कि हदसम्म? भड्काएको भन्दा पनि मैले के भन्छु भने उनले जे राजनीति गरिरहेको थिए त्योसँग मेरो सहमति थिएन, होइन? तर त्यो भन्दैमा अहिले उनले जे गरिरहेका छन् त्योसँग मेरो सहमति छ भन्ने त अर्थ लाग्दैन नि त। उनको एउटा त हुन्छ नि त कि चाहिँ उनले विखण्डनकारी यो समाजमा राजनीतिमा कुनै पनि कुरो सेतो र कालो हुँदैन, बीचमा धेरै रङ्गहरू हुन्छ। उनले विखण्डनको जुन कुरा गरिरहेका थिए त्योसँग म सहमत छैन। मधेसीहरूले नेपालभित्रै सम्मानजनक स्थान मात्रै खोज्ने होइन कि मधेसीहरूको नेपाल हो र त्यो दाबी कायम हुनुपर्छ भन्ने मेरो राजनीतिक आस्था हो। त्यसबाट म डिगोको छैन। मेरो कुरा सुन्नुहोस् नि, कुरै पुरा गर्न दिनुहुन्न, तपाईँ चाहिँ आफ्नो पूर्वाग्रह ल्याइहाल्नुहुन्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। दोस्रो चाहिँ के हो भने उनले जुन किसिमले विखण्डनको कुरा गरेर राजनीति गरे त्यसले के गर्यो त मधेसको राजनीतिलाई बदनाम गर्यो कि मधेसीहरू विखण्डनवादी हुन् भनेर। मधेसको मुद्दा उठाउने राजनीतिक शक्तिहरूलाई पनि बदनाम गर्यो। मधेस कमजोर भयो उनको राजनीतिले। अब अहिले उनले जुन गरिरहेका छन् त्यसले के गर्छ त? उनले त पहिलो मधेस आन्दोलनमा उनको त कुनै भूमिका थिएन, जसले कि नेपालमा जनसङ्ख्या आधारित क्षेत्रको कुरा ल्यायो, समानुपातिकताको कुरा ल्यायो। दोस्रो मधेस आन्दोलनमा त उनको कुनै भूमिका थिएन, जसले मधेसीको सम्मान स्थापित गर्यो। तेस्रो मधेस आन्दोलनमा पनि उनको नकारात्मक भूमिका थियो कि यसले नेपालको केही हित गर्दैन भनेर। जबसम्म उनले विखण्डनवादको राजनीति गरे तबसम्म पनि मधेसको अहितै गरे। अहिले जुन उनले नयाँ पार्टी खोलेका छन् त्यसले पनि मधेसको खासै हित गर्छ जस्तो मलाई लाग्दैन। मधेसको समग्र रूपमा हेर्दा व्यक्तिगत रूपमा उनले आफ्नो हिसाबले जे राजनीति गरिरहेका छन् त्यसमा उनी सही छन् र मेरो उनलाई शुभकामना छ। त्यो बेलामा सरकारले चाहिँ उनलाई चाहिँ बढी सम्मान दिएर बढी चाहिँ सरकार झुकेर सम्झौता गर्यो आवश्यकै थिएन, अथवा जेलमै सडाको भए हुन्थ्यो भन्ने किसिमको पनि आए। सरकार झुकेको हो कि सिकेर झुकेका हो? कोही पनि झुकेका होइनन्। दुवैले आफ्नो आफ्नो फाइदा हेरेर कुनै पनि सम्झौता दुवै पक्षले आफ्नो फाइदा हेरेर गर्ने हो। त्यसमा झुक्ने झुकाउने कुरा यही भनिहाल्यो नि। नेपाली राजनीतिमा यो व्याप्त छ। मालिक नोकरको सम्बन्ध त्यो पञ्चायतको एउटा आएको हाम्रो विरासत कि को झुक्यो? माओवादी झुक्यो कि काङ्ग्रेस झुक्यो? एमाले झुक्यो कि माओवादी झुक्यो? कुनै पनि सम्झौता झुकेर हुने होइन। स्वाभाविक हो, लेनदेनमा कसैले कम पाउँछ कसैले बेसी पाउँछ। सरकारले पनि जितेकै हो, सिके राउतले पनि जितेकै हुन्। अब त्यो त भन्न गाह्रो छ, किनभने कुनै पनि विचार छोडिदिइसकेपछि विचारलाई अगाडि लिएर जाने त नयाँ नयाँ आइराख्छन् नि। त्यसैले त्यो सकियो भनेर केही कालको लागि सहज लाग्ला, तर त्यो त्यति सजिलोसँग राजनीतिक मुद्दाहरूको निर्क्योल हुँदैन। तर उनले उठाएको त राजनीतिक भन्दा नि विखण्डनकारी नै थियो।
मुद्दा त ठुलै उठाएर चल्छ नि। माओवादीले त सर्वहाराको भनेर छुट दिनु मिल्दैन होला नि। माओवादीले त सर्वहारा अधिनायकवादकै मुद्दा उठाएको थियो नि त। त्यो भनेको त विखण्डनवाद भन्दा पनि डरलाग्दो थियो नि त। नर्थ कोरिया बनाउने थियो नेपाललाई, कहाँ गएर सक्यो त। विखण्डन भन्दा डरलाग्दो त अरू मुद्दा हुँदैन नि, हुन्छ। भनिहाल्यो नि, हाम्रो सबै हामी यस्तो प्रश्न गर्छौँ जुन प्रश्न गर्न हामी महेन्द्रमाला रटेर हुर्केका छौँ के। विखण्डन भनेको के हो? विखण्डन भनेको त स्वतन्त्रता पनि हो नि त। बङ्गलादेश त पाकिस्तान विखण्डन भएर बनेको हो नि त। अनि पाकिस्तान विखण्डन भएकोमा दुःख मनाउ गर्ने कि बङ्गलादेश स्वतन्त्र भएकोमा खुसी मनाउने, के गर्ने हो भनेको त तपाईँ कहाँ हुनुहुन्छ त्यसमा भर पर्ने कुरा हो नि त। त्यसैले विखण्डनलाई त्यस्तो चाहेको भए त दोस्रो विश्वयुद्धको बेला 30 भन्दा कम देश थिए, अहिले 200 भन्दा बढी छन् भन्ने त संसार त बिग्रिँदै गएको हो भन्नुपर्ने हुन्छ। त्यसो होइन। देशलाई माया भने देश भने कुन हो? देशको जायज पनि हुनसक्छ विखण्डन आफैमा। त्यो विखण्डन नभइदिएको भए त के अरे पाकिस्तान बन्दैन थियो, भारत विखण्डन भएर बनेको हो। त्यो विखण्डन नभइदिया भए त बङ्गलादेश स्वतन्त्र त हुँदैन थियो, होइन? अब त्यो त के त भविष्यको कुरा। जब राज्यले सम्हाल्न सकेन भने हुन्छ त। अहिलेको परिस्थितिमा यदि यही परिस्थिति रहने हो भने लामो कालसम्म त जान सक्दैन। विखण्डनभन्दा नराम्रो त अझ विशृङ्खल हो। सोभियत रुस कुनै बेलामा टुक्रा टुक्रा होला भने कसैले कल्पना पनि गरेको थियो र संसारको दोस्रो सबभन्दा ठुलो शक्ति थियो। त्यसको के गति भयो? युगोस्लाभिया के भयो? जब सम्हाल्न सक्दैन, राज्य सत्ताले न्याय गर्न सक्दैन भने त्यस्तो अवस्था त आउँछ त। भारत त त्यत्रो संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक हो। कश्मीरमा त्यहाँ 60-70 वर्षदेखि के भइरहेको छ? पन्जाबमा के भएको थियो? उत्तर पूर्वमा के भइरहेको छ? त्यसैले यो राज्य सत्ताले कति सम्हाल्न सक्छ त्यसमा भर पर्ने कुरा हो। यो विखण्डन नराम्रो, एकै बस्नु राम्रो, यस्तो कुराहरू सबै ठुलो परिवारसँगै बसे त राम्रो हुन्थ्यो त। तर मिलेर यदि झगडा नगरेर छुट्टिन्छन् भन्ने त राम्रै कुरा हो। कहिलेकाहीँ त मारापिटी भएर पनि परिवार त छुट्टिन्छ त।